बीबीसी नेपाली सेवाको साँझपखबाट सञ्जय ढकालको नमस्कार। आजको कार्यक्रममा चितवनमा संयुक्त चुनावी सभा सम्बोधन गर्दै प्रचण्डद्वारा गठबन्धनलाई धोका भए दुर्घटना हुने चेतावनी। तपाईहरुले अहिले पनि यो गठबन्धन राष्ट्रको आवश्यकता हो भन्ने नबुझेर हालिँदैन हसी अथवा भोट भन्नुभयो भने देश दुर्घटनामा जान सक्छ। सुदूरपश्चिमको सभामा चाहिँ एमालेका अध्यक्ष ओलीद्वारा सत्ताधारी गठबन्धन नटिक्ने भनाई। चुनाव जित्ने काहीँबाट होइन, एउटाले अर्कालाई अवदस माग्छ, जनताले भोट नहालेर थाहा पाउँदैन। गठबन्धन विनाशतिर जान्छ, विघटनतिर जान्छ, सर्वनाशतिर जान्छ। चुनावका बेला जातमा आधारित राजनीतिबारे तराईका एक विश्लेषकसँग कुराकानी। राजनीति जब आफ्नो परिवारभित्र जातभित्र केन्द्रित हुन्छ, कालान्तरमा त्यो जातीय कुराहरू उभार भएर आउँछ। र अन्तर्राष्ट्रिय प्रसङ्गमा कोभिडका कारण संसारभरिमा 1.5 करोड अतिरिक्त मृत्यु भएको WHO को प्रक्षेपण। सबभन्दा पहिला प्रमुख विश्व समाचार। सञ्जीव गिरीबाट समाचार सुन्नुहोस्। विश्व स्वास्थ्य संगठन WHO को एउटा प्रतिवेदनले कोभिड-19 महामारीमा विश्वभर झण्डै 1 करोड 50 लाख अतिरिक्त मृत्यु भएको जनाएको छ। WHO ले उक्त संख्यालाई गम्भीरको संख्या दिँदै सबै राष्ट्रहरूले बलियो स्वास्थ्य प्रणालीमा लगानी गर्न आवश्यक रहेको तथ्याङ्कले चित्रण गरेको बताएको छ। WHO की डाक्टर समीरा आसमा भन्छिन्, यो पत्याउनै गाह्रो संख्या हो। हामीले गुमाएका मानिसहरूको सम्मान गर्न र नीति निर्माताहरूलाई जिम्मेवार बनाउन जरुरी छ। WHO की डाक्टर समीरा आसमाको भनाई। प्रतिवेदनमा कोभिड अनि क्यान्सर लगायतका रोग लागेकाहरूले अस्पतालमा परेको चापका कारण उपचार प्राप्त गर्न नसकेकाले मृत्यु भएकाहरूको तथ्याङ्क पनि समेटेको छ। अतिरिक्त मृत्यु दक्षिण अनि उत्तर अमेरिका, युरोप र दक्षिण पूर्वी एसियामा बढी भएको पाइएको बताइएको छ। विश्व स्वास्थ्य संगठनले भारत र उसका छिमेकी राष्ट्रहरूलाई पनि दक्षिण पूर्वी एसिया क्षेत्रमा समेट्ने गरेको छ। 3 दिनसम्म युद्ध विराम लागू गर्ने रुसले दावी गरेको भए पनि युक्रेनी सहर मारिउपोल स्थित एजोस्टाल स्टिल उद्योगमा युद्ध भइरहेको युक्रेनी अधिकारीहरूले जनाएका छन्। एकजना युक्रेनी सांसदले उद्योगमा फँसेका सर्वसाधारणलाई उद्धार गर्ने तयारी भइरहेको भए पनि रुसी आक्रमण नरोकिएको बताइन्। क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले उक्त क्षेत्र रुसी सेनाको घेराबन्दीमा रहेको भए पनि मानव सहायता मार्ग खुला रहेको बताएका छन्। रुसले रातको समयमा युक्रेनी सेनाको उपस्थिति रहेको स्थानमा कैयौं हमला गरेको जनाएको छ। रुसी रक्षा मन्त्रालयका अनुसार उसले पूर्वी क्षेत्रमा 600 युक्रेनी सेना मारिदिएको छ, तर उक्त दावी स्वतन्त्र रूपमा पुष्टि भने हुन सकेको छैन। पोल्यान्डका प्रधानमन्त्रीले वार्सोमा भएको एउटा सम्मेलनका क्रममा अन्तर्राष्ट्रिय दाताहरूले मानवीय र सैन्य सहायता गरी युक्रेनलाई $6.5 अर्ब उपलब्ध गराउने बाचा गरेको बताएका छन्। फ्रान्सले थप $30 करोड उपलब्ध गराउने बाचा गर्दै कुल सहायता 2 अर्ब पुर्याएको छ। सम्मेलनलाई कियेभबाट भिडियो लिङ्क मार्फत युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले सम्बोधन गरेका छन्। उनले युक्रेनीहरूलाई तत्काल अनि भविष्यमा पुनर्निर्माण गर्नका लागि रकम आवश्यकता रहेको बताए। तपाई बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ। आर्थिक संकट झन गहिरिँदै गएको श्रीलङ्कामा पेट्रोलियम पदार्थको अभाव पुनः बढेसँगै पेट्रोल पम्पहरूमा लामो लाइन देखिएको छ। राजधानी बाहिर सवारी चालकहरूले इन्धन भर्न घण्टौंसम्म लाइन बस्नु परेको छ। कतिपय स्थानमा इन्धनको मौजदात पूर्ण रूपमा सकिएको बताउँदै बीबीसी संवाददाता अनवरासन इथिराजन भन्छन्, केही स्थानमा 2 किलोमिटर भन्दा लामो लाइन बस्न मानिसहरू बाध्य छन्। अघिल्लो महिना मात्रै श्रीलङ्कामा इन्धनको चरम संकट उत्पन्न भएको थियो, तर छिमेकी भारतको आपतकालीन सहयोगका कारण अवस्थामा केही सुधार आएको थियो। बीबीसी संवाददाताको भनाई, आर्थिक समस्याका कारण महिन्दा राजपक्ष नेतृत्वको सरकारले आधारभूत वस्तुहरू आयात गर्नसम्म सङ्घर्ष गरिरहेको छ। पछिल्लो अवस्थाका कारण क्रुद्ध बनेका सर्वसाधारणहरूले प्रदर्शन गरिरहेका छन्। 1 वर्ष अघिको समयसँग तुलना गर्दा अप्रिल महिनामा टर्कीमा बजार महँगी झण्डै 70% बढेको आधिकारिक तथ्याङ्कले देखाएको छ। महँगीका कारण यातायात, खाद्य सामग्री र मदिरा रहित पेय पदार्थ लगायतको मूल्यमा प्रभाव परेसँगै अत्यावश्यक सामग्रीको मूल्यमा 1 महिनाको अवधिमा 70% भन्दा बढी वृद्धि देखिएको हो। तथ्याङ्कले थोक मूल्य 120% सम्मले बढेको देखाएको छ। विश्लेषकहरूका अनुसार टर्कीको मुद्रास्फीति सङ्कट गहिरिनुको एउटा कारण राष्ट्रपति रेजेप ताइप एर्दोवानको ब्याजदर बढाउन प्रतिको अनिच्छा हो। बढ्दो बजार मूल्य घटाउने एउटा अस्त्रको रूपमा ब्याजदरलाई लिइन्छ। युक्रेनमाथि रुसी आक्रमणले पनि विश्वभर महँगी बढाएको छ।
र अफ्रिकाको स्वास्थ्य सम्बन्धी निकायले कोभिड-19 विरुद्ध खोप आपूर्ति गर्न लागेका सबै अफ्रिकी राष्ट्रहरूलाई दक्षिण अफ्रिकाको एस्पिन फार्माकेयरबाट खोप खरिद गर्न आग्रह गरेको छ। उक्त औषधि उत्पादक माग नभएकाले बन्द हुने स्थितिमा पुगेको छ। गत नोभेम्बरमा एस्पिन फार्माकेयरले जोन्सन एन्ड जोन्सनको खोप उत्पादन अनि बिक्री गर्ने अधिकार प्राप्त गर्नका लागि छलफल अघि बढाएको थियो। अन्यत्रको तुलनामा खोप दर कम रहेको र धनी राष्ट्रहरूभन्दा कम खोप प्राप्त गरेका अफ्रिकी राष्ट्रहरूमा उक्त सम्झौतालाई निकै महत्त्वका साथ हेरिएको थियो। यो बीबीसी नेपाली सेवा हो। साँझ पखमा यहाँलाई स्वागत छ। संयुक्त चुनावी सभालाई सम्बोधन गर्दै आज माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले गठबन्धनलाई धोका नदिन कडा भाषामा आह्वान गरेका छन्। स्थानीय चुनावमा धेरैको चासोको केन्द्रमा रहेको भरतपुर महानगरपालिकामा आज आयोजित सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री शेरबहादुर देउवाले पनि आफ्ना समर्थकहरूसँग गठबन्धनकै पक्षमा भोट दिन अनुरोध गरेका छन्। गठबन्धनको सभामा गरिएको टिप्पणीलाई लिएर विपक्षी एमालेका नेताहरूले धम्कीपूर्ण अभिव्यक्ति प्रजातन्त्रलाई चुनौती भएको भनेका छन्। सुनौ चितवनबाट ईश्वर जोशीको रिपोर्ट। चितवनको भरतपुरमा आम सभालाई सम्बोधन गर्न 5 दलीय सत्ता गठबन्धनका शीर्ष नेताहरू चितवन आइपुगेका थिए। उक्त आम सभालाई सम्बोधन गर्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले चितवनमा देखिएको समस्याप्रति इङ्गित गर्दै गठबन्धनको खिलाफमा गए दुर्घटनामा पर्न सक्ने कडा अभिव्यक्ति दिए। तपाईहरुले अहिले पनि यो गठबन्धन राष्ट्रको आवश्यकता हो, यो गठबन्धन गणतन्त्र र लोकतन्त्रको आवश्यकता हो, देशको जनताको समृद्धि र विकासको आवश्यकता हो भन्ने नबुझेर हालिँदैन हँसी हतौडा भोट भन्नुभयो भने देश दुर्घटनामा जान सक्छ। चितवनको भरतपुर महानगरपालिकामा गठबन्धनको खिलाफमा स्वतन्त्र उम्मेदवारी दिएपछि प्रचण्ड निकै आक्रोशित देखेका हुन्। सोही सभामा नेपाली कांग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाले गठबन्धनको पक्षमा नै मतदान गर्न आग्रह गरे। सबै साथीहरू सहयोग गरेर माथि आउनुहोस्। झारखण्डमा चाहिँ भोलि हाम्रो गठबन्धन बलियो हुन्छ, 10-20 वर्ष गठबन्धन चल्छ, अगाडि बढ्छ। त्यसै नगराले म सम्पूर्ण आन्दोलनकारीलाई दिदीलाई के भन्न चाहन्छु भनेदेखिलाई यहाँ जनता दाजुभाइ दिदीलाई के भन्नुहुन्छ भनेदेखिलाई उहाँ जितिसक्नु भएको छ, तर हाम्रो पार्टीले कुनै किसिमको चाहिँ बखेडा गर्ने काम छैन। सहयोग गर्नलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। वरिष्ठ नेता रामचन्द्र पौडेलले समस्या सुल्झाउन स्वतन्त्र उम्मेदवारी दिएका नेपाली कांग्रेसका जगन्नाथ पौडेल लगायतका नेतालाई भेटे पनि उम्मेदवारी फिर्ता गराउन असफल भएका छन्। नेता प्रचण्डको अभिव्यक्तिप्रति नेकपा एमालेका केन्द्रीय सदस्य पार्वती रावलले भने, एउटा पालिकाको एउटा उम्मेदवारले चुनाव हार्दाखेरि देश दुर्घटनामा जान्छ भन्ने जुन शब्द प्रचण्डले बोल्नुभयो, यो नै एउटा दुःखद पछि हो। 5 दलीय गठबन्धनको आम सभा भए पनि आम सभामा सोचे जस्तो कार्यकर्ताको उपस्थिति भने देखिएन। ईश्वर जोशी, बीबीसी, नारायणगढ। आजै सुदूरपश्चिम प्रदेशको धनगढीमा चुनावी सभा सम्बोधन गर्दै विपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी ओलीले आफ्नो दल सरकारबाट हटेपछि आर्थिक विकास खलबलिन थालेको बताए। उनले सत्ताधारी दलहरूको गठबन्धनको पनि चर्को आलोचना गर्दै चुनाव पश्चात गठबन्धन नटिक्ने बताएका थिए। यो चुनावको परिणाम आएपछि गठबन्धनको हेर्नु होला हालत के हुन्छ। गठबन्धनको हालत मैले अहिले धेरै नभने बेहाल हुन्छ। चुनाव जित्ने कहीँबाट होइन, एउटाले अर्कालाई अवदस माग्छ, जनताले भोट नहालेर थाहा पाउँदैन। गठबन्धन विनाशतिर जान्छ, विघटनतिर जान्छ, सर्वनाशतिर जान्छ। नेकपा एमालेका अध्यक्ष केपी ओली। चुनावको सङ्घारमा देशभरि सत्ताधारी 5 दलले गठबन्धन गर्ने भने पनि स्थानीय स्तरमा थरीथरीका गठबन्धन देखिएका छन्। कतै गठबन्धन बाहिर गएरै एमाले र माओवादी त कतै कांग्रेस र एमालेको समेत गठबन्धन भएका विवरण आएका छन्। अछामको एउटा स्थानीय तहमा त एमाले र उबाटै छुटिएर गएको एकीकृत समाजवादीको पनि तालमेल भएको पाइएको छ। त्यस्तै अनौठो तालमेल झापाको कचनकवल गाउँपालिकामा पनि देखिएको छ, जहाँ सत्ता गठबन्धनका एवं एमाले सहितका गणतन्त्रवादी दलहरू मिलेर राप्रपालाई एक्ल्याएका छन्। केन्द्रीय निर्देशन विपरीत तालमेल बनेको देखिएको कचनकवल राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनको क्षेत्रमा पर्छ। झापाबाट हाम्रा संवाददाता उमाकान्त खनालले पठाएको रिपोर्ट सुनौ। 2074 सालको निर्वाचनमा कचनकवलमा राप्रपाका अञ्जरा आलम 5816 मत ल्याएर अध्यक्षमा निर्वाचित भएका थिए। उनले कांग्रेसका कालेन्द्र राजवंशीलाई 400 भन्दा बढी मतले जितेका थिए भने उपाध्यक्षमा राप्रपाकै निमसरी राजवंशी निर्वाचित भएकी थिइन्। उनले पनि कांग्रेसकी गीता खरेललाई जितेकी थिइन्। राप्रपाका केन्द्रीय अध्यक्ष राजेन्द्र लिङदेन प्रतिनिधि सभामा निर्वाचित क्षेत्रको कचनकवल गाउँपालिकामा यस पटकको चुनावमा गणतन्त्रवादी र राजावादी बीचको ध्रुवीकरण जस्तो बनेको स्थानीयवासी बताउँछन्। स्थानीयवासीको यो भनाई नेकपा एमालेबाट उपाध्यक्षका उम्मेद्वार बनेका नवराज भट्टराईको भनाईले
शर्माले पुष्टि गर्छ। संघीय लोकतान्त्रिक गणतन्त्र ल्याउने शक्तिहरूलाई निश्चित बनाउने खालका गतिविधिहरू छन्। यहाँ जनताले बनाएको संविधान, त्यही संविधानमा टेकेर शासन गर्ने, त्यही संविधान विरुद्ध चाहिँ यो आवाज बुलन्द गर्ने। तर यस्तो किसिमको ध्रुवीकरण देशभर होस् भन्ने मनसाय राख्छन् राप्रपाका नेताहरू। राप्रपा झापाका अध्यक्ष केशव ओझा। त्यो खालको गठबन्धन देशभरि होस् भन्ने सोचमा छौँ। हाम्रो लडाइँ नै त्यही हो। साइन बोर्ड मात्रै फरक, उनीहरूको नीति सिद्धान्त एउटै भएको हुनाले उनीहरू एकपट्टि र हामी एकपट्टि हुनु पर्यो। देश ध्रुवीकरणतर्फ जानु पर्यो। सत्ता गठबन्धनको केन्द्रीय नीति अनुरूप सत्ता बाहिर रहेका दलहरूसँग चुनावी तालमेल नगर्न निर्देशन भए पनि कचन कबलमा राप्रपासँग सबै दल चिडिएका नेपाली कांग्रेस प्रदेश नम्बर 1 का सभापति उद्धव थापा बताउँछन्। जुन सुविधाहरू पाउनु पर्ने, विकास सीमाका कामहरू हुनुपर्ने, त्यो चाहिँ केवल त्यो राप्रपासँग सम्बन्धित भएर दलको निर्देशन अनुसार मात्रै काम गरेको कारणबाट चाहिँ सबै दल राप्रपासँग रिसाएको अवस्था हो। त्यहाँको जनता, त्यहाँका चाहिँ राप्रपा इतरका राजनीतिक दलहरूले चाहिँ आफैले त्यो चाहिँ एउटा गठबन्धन तयार गरे। तर 2074 सालको निर्वाचनमा राप्रपाबाट निर्वाचित निवर्तमान उपाध्यक्ष तथा अहिले पनि उपाध्यक्षका लागि राप्रपाकी उम्मेद्वार निमसरी राजवंशीले उक्त आरोप ठाडै अस्वीकार गरिन्। मिल्न सक्छ नि त। राप्रपाले एकलौटी काम गर्यो, त्यसकाले गर्दाखेरि हामी सबै चिडिया छौँ भन्ने खालको कुरा गर्छन्। त्यस्तो भएको हो? यस्तो चाहिँ होइन। राप्रपा अब हराउन नसक्ने हुँदाखेरि गठबन्धन नगरी उपाय छैन भन्ने चाहिँ। राप्रपा इतरको गठबन्धनबाट अध्यक्षका उम्मेद्वार कांग्रेसका कालेन्द्र राजवंशी छन्। आफ्नै क्षेत्रको स्थानीय तहमा आफ्नो दल इतरका राजनीतिक दल एक ठाउँमा उभिएपछि राप्रपा अध्यक्ष लिङ्गदेनका लागि आफ्नो राजनीतिक साख जोगाउन निकै ठूलो चुनौती बनिदिएको छ। उमाकान्त खनाल, BBC, झापा। सबैभन्दा कम मतदाता रहेको हिमालपारीको जिल्ला मनाङमा आधाभन्दा कम पदका निम्ति मात्र चुनाव हुँदैछ। कतिपय पदमा निर्विरोध निर्वाचित भएका छन् भने कतिपय पदमा उम्मेदवारी नै नपरेको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। हिमालपारीको अर्को जिल्ला मुस्ताङमा पनि वडा अध्यक्ष सहित 31 पदमा उम्मेद्वार निर्विरोध निर्वाचित भएका छन्। पोखराबाट नारायण कार्कीको रिपोर्ट सुनौ। मुलुकमै सबैभन्दा कम मतदाता रहेको मनाङ जिल्लाको 4वटा गाउँपालिकामा 148 पद मध्ये 61 पदमा एक जनाको मात्र उम्मेदवारी परेको मनाङका जिल्ला निर्वाचन अधिकारी पुष्पराज शर्माले जानकारी दिए। गाउँपालिका अध्यक्ष र उपाध्यक्ष र टोटल वडा समिति गरेर जम्मा जिल्लाभरि नै 148 4वटा पालिकामा गरेर त्यसमा 61 जना चाहिँ निर्विरोध हुनुभयो र 14 जना चाहिँ उम्मेदवारी परेन। 75 पद चाहिँ सकिसकेका छ। अब 73 पदका लागि चाहिँ निर्वाचन हुँदैछ। मनाङ जिल्लामै पहिलो पटक मनाङ निस्याङ गाउँपालिकाको अध्यक्षमा महिलाको उम्मेदवारी परेको छ। यस्तै मुस्ताङको थासाङ गाउँपालिकाको अध्यक्षमा पनि महिलाको उम्मेदवारी परेको छ। ठूलो संख्यामा जिल्ला बाहिर रहेका मनाङ र मुस्ताङका मतदाताहरू अन्य साधनका अतिरिक्त हेलिकप्टर समेत प्रयोग गरेर मतदानका लागि जिल्ला पुग्ने गर्दछन्। पोखरामा व्यवसाय गर्ने माया गुरुङको पनि मतदानका लागि मनाङ जाने कार्यक्रम छ। मेरो आँकडामा चाहिँ 95% नै हामी सहर केन्द्रित छौँ। जुनसुकै चुनावमा पनि हामी सहरमा बसेकोहरू आफ्नो गाउँ नै फर्कन्छौँ भोट हाल्नको लागि। विगतमा हाम्रो मनाङमा जाने बाटोको असहजताको कारणले गर्दाखेरि विभिन्न माध्यमहरू हेलिकप्टरबाट पनि जान्थ्यो, हिँडेर जान्थ्यौँ हामी। तर अहिले चाहिँ बाटोको सुविधाले गर्दाखेरि बेसी सहरबाट चाहिँ जान्छौँ। मनाङका प्रमुख जिल्ला अधिकारी रविन्द्र आचार्यका अनुसार कुल 28 वटा मतदान केन्द्र रहेको मनाङको नार्पा भूमि गाउँपालिकाको 5 वटा मतदान केन्द्रमा पुग्न 2 दिन पैदल हिँड्नु पर्छ। उता मुस्ताङ जिल्लामा दिउँसोको समयमा हावाहुरी चल्ने कारणले विशेष गरी बिहानको समयमा घर दैलो कार्यक्रमको माध्यमबाट मतदातासँग प्रत्यक्ष भेटघाट गर्दै आएको गाउँपालिका अध्यक्ष पदका एक उम्मेद्वारले बताए। 10,400 भन्दा बढी मतदाता रहेको मुस्ताङ जिल्लामा 5 वटा प्रमुख राजनीतिक दलहरू कतै मिलेर र कतै छुट्टा छुट्टै चुनावी प्रतिस्पर्धामा छन्। नारायण कार्की, BBC, पोखरा। अब पालो श्रोता प्रतिक्रियाको प्रस्तुत गर्दैछन् साथी रमा पराजुली र स्वेच्छा राउत। सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा आज हामीले नेपाल सरकारले स्थानीय तह निर्वाचनका दिन वैशाख 30 गते मतदान केन्द्रहरूमा कोभिड-19 विरुद्धको खोप सेवा पनि उपलब्ध गराउने निर्णय गरेको छ। यसबारे तपाईँको धारणा के छ भनेर सोधेका थियौं। प्राप्त जवाफमध्ये केहीलाई हामीले कार्यक्रममा समेटेका छौं। फेसबुकमा इन्द्र नारायण श्रेष्ठले लेखेका छन्, छुटेकालाई खोप लगाउने र खोपको मात्रा पूरा नगरेकालाई निर्वाचनको दिन खोप सेवा दिने नेपाल सरकारको योजना सराहनीय छ। लक्ष्मण शर्माले भने चुनाव प्रचार प्रसारमा भीड जम्मा गराएर कोभिड संक्रमणको जोखिमतिर
पटक्कै ध्यान नदिने अनि चुनावकै दिन सबैलाई एकै ठाउँमा बोलाएर खोप दिने सरकारको योजना हास्यास्पद रहेको धारणा राख्दै फेसबुकमा लेखेका छन्, बरु चुनावी प्रचार प्रसार अभियानमा कोभिड संक्रमणको जोखिमलाई मध्यनजर गरी निश्चित मापदण्ड बनाएको भए केही हदसम्म सरकारले कोभिड संक्रमण प्रति सजगता अपनाएको ठहरिन्थ्यो, किनकि मतदानकै दिन खोप पनि दिने कामले दुवैतिर उचित व्यवस्थापन गर्न कठिन हुन सक्छ। गणेश खडायत सानुले सरकारको निर्णय एकदमै राम्रो रहेको बताउँदै व्यवस्थित अनि भिडभाड रहित तरिकाले समयको सही सदुपयोग गर्न सक्नु पनि सबैको जिम्मेवारी रहेको धारणा व्यक्त गरेका छन्। ट्विटरमा निरौला रमेश नाम गरेका प्रयोगकर्ताको भनाइ भने अलि फरक छ। उनी लेख्छन्, विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसका कारण लाखौंको ज्यान गयो, अझै पनि पूर्ण रूपले सहज अवस्था बनेको छैन। यो भाइरस विरुद्ध खोप लगाउन आवश्यक छ, तर मतदान स्थलमै खोप लगाउनु भनेको जनताको वर्तमान राजनीतिप्रति देखिएको निराशाका बीच भोट दिलाउन उपस्थिति गराउने मेलो मात्र हो। फेसबुकमा मित्रबन्धु ढकालले संक्षिप्त प्रतिक्रिया जनाउँदै लेखेका छन्, सुनमा सुगन्ध, सबैले फाइदा लिन नभुल्नुहोला। यसरी नै बहुउद्देश्यीय कार्य सबैतिर भए अनावश्यक झन्झट अनि खर्चबाट बच्न सकिन्छ। ट्विटरमा विशाल रेग्मीले लेखेका छन्, यसरी कोभिड विरुद्ध खोप कार्यक्रम सञ्चालन गर्नु राम्रो नै छ, तर भिडभाड नगरी छुट्टै स्थान बनाएर खोप कार्यक्रम सञ्चालन गर्दा छुटेकाहरूले खोप लगाउन पाउने र उनीहरू कोभिडको जोखिममा पनि नपर्ने हुन्छ। खोप कार्यक्रम सञ्चालन भए पनि आफ्नो व्यक्तिगत सुरक्षाका लागि मास्क र स्यानिटाइजर जस्ता कुरा अनिवार्य बोक्नुपर्छ। फेसबुकमा राम शर्मा सडक नाम गरेका प्रयोगकर्ताले लेखेका छन्, किन त्यही दिन लगाउने, अघिपछि समय छैन हो, सहानुभूति बटुल्न, भावनात्मक ब्ल्याकमेलिङ, वा रे वा सरकार। शेर सिंह नाम गरेका फेसबुक प्रयोगकर्ताको भनाइ पनि मिल्दोजुल्दो छ। आफूलाई सरकारको निर्णय ठिक नलागेको उल्लेख गर्दै उनी लेख्छन्, निर्वाचन र खोप सेवा अत्यन्तै फरक कुरा हुन्। कोभिड-19 विरुद्ध खोप सेवा अन्य कुनै दिन वा 2-4 दिनको फरकमा गरे हुन्न र खोप लगाउन को नजाला र? पशुपतिको जात्रा सिद्राको व्यापार गर्नु भएन नि सरकार। फेसबुकमा गम्भीर दुवाडीले लेखेका छन्, स्थानीय तह निर्वाचनकै दिन सरकारले कोभिड विरुद्ध खोप मतदान केन्द्रमा दिन लाग्नु एक हिसाबले राम्रो छ, छुटेकाले खोप पाउने भए। यदि मतदान केन्द्र वरिपरि हुलदङ्गा भएमा चाहिँ शान्ति सुरक्षा व्यवस्थापन गर्न हम्मे पर्न सक्छ। ट्विटरमा सुजन पण्डित सरकारको यो निर्णय स्वागत योग्य रहेको उल्लेख गर्दै लेख्छन्, यसको व्यापक प्रचार प्रसारको खाँचो छ, किनकि मतदानका लागि उमेर नपुगेका, मतदाता नामावलीमा छुट भएका, एक ठाउँमा मतदाता नामावली अर्कोतिर बसाई भएका, नाम भए पनि मतदान गर्न नजाने मानिसहरू समक्ष यो समाचार पुर्याउन जरुरी छ। पूर्ण रेग्मीले फेसबुकमा भिडभाड नहुने गरी मतदान केन्द्र भन्दा टाढा खोप कार्यक्रम गर्दा राम्रो हुने सुझाएका छन्। दुवै स्थान नजिक हुँदा शान्ति सुरक्षा कायम गर्न कठिनाई हुन सक्ने उनको भनाइ छ। अब अर्को प्रसङ्ग, खास गरी स्थानीय चुनाव भन्ने बित्तिकै धेरै ठाउँमा जातीयताको प्रभाव महत्त्वपूर्ण हुने गरेको बताइन्छ। राजधानीदेखि लिएर विभिन्न सहरहरूमै पनि त्यस्तो प्रभाव पर्ने गरेको जानकारहरू बताउँछन्। मतदाताले सजातीय उम्मेद्वारलाई प्राथमिकता दिँदा कतिपय योग्य उम्मेद्वार पछि पर्ने जोखिम पनि उत्तिकै रहेको विज्ञहरू बताउँछन्। जातीयताको बढ्ता प्रभाव पर्ने क्षेत्रमा तराई मधेस पनि पर्छ, तर त्यस्तो प्रवृत्तिलाई निरुत्साहित नगरिए कालान्तरमा त्यसको दुष्परिणाम भोग्नुपर्ने चेतावनी समाजशास्त्रीहरूले दिएका छन्। यसै सन्दर्भमा हाम्रा साथी गनी अन्सारीले वीरगञ्ज स्थित ठाकुरराम बहुमुखी क्याम्पसमा अध्यापनरत समाजशास्त्री वीरेन्द्र प्रसाद शाहलाई भेटेर राजनीतिमा जातीय प्रभाव किन बढ्दै गएको भनेर सोधेका थिए। जब राजनीतिले सही ट्र्याक लिँदैन, सबैलाई समानता पुर्याउँदैन, राजनीतिले राज्यको नीति बनाएर आम नागरिकलाई सेवा सुविधा गर्न सक्दैन र त्यो राजनीति जब आफ्नो परिवारभित्र जातभित्र केन्द्रित हुन्छ, कालान्तरमा त्यो जातीय कुराहरू उभार भएर आउँछ। त्यसैले अहिले जुन देशको राजनीतिको केन्द्रमा रहेको जुन सेवा सुविधादेखि लिएर पहुँचको कुरा छ, जुन जातीयमा व्यवस्थालाई कहीँ न कतै प्रमोट गर्ने खालको भएकोले यो अहिलेको अवस्था देखिएको जस्तो लाग्छ मलाई। र त्यसतर्फ झुकाउ हुनु, मतदाताको झुकाउ हुनु र त्यस्ता नारा उम्मेदवारहरूले उठाउनुको स्वार्थ चाहिँ के हुन्छ, के फाइदा देखेका हुन्छ? मतदाता पनि त्यही जातीय व्यवस्थाबाटै आउने हो, नेता पनि त्यही समाजबाटै आउने हो, जनता पनि त्यही समाजका छन्, मतदाता त्यही छन्, राज्यको नीति
कार्यान्वयन हुने निकाय त्यही छ। जब मान्छेहरू यो तिनै तहमा आफूलाई त्यहाँ उभ्याउँछन् र उनीहरू त्यसैको पेरिफेरीमा उम्मेदवार पनि त्यस्तै खोज्न थाल्छन्, नेता पनि त्यस्तै जातको खोज्न थाल्छन् र भोलि नेता जब राज्यको विभिन्न निकायमा पुग्छ, प्रमुख जुन संवैधानिक प्रमुखहरू छ, प्रधानमन्त्री, मन्त्री, जुन संवैधानिक निकायका प्रमुखहरू छ, अनि उसले पनि के देख्छ, हिजो मलाई यही मतदाताले भोट दिएको छ, त्यस कारणले मैले यसैको हितमा काम गर्छु। जुन कालान्तरमा लोकतन्त्रको लागि, जुन हामी गणतन्त्रको कुरा गर्छौँ, यसको लागि एउटा ग्रहणको रूपमा लिन सकिन्छ। यो कुरालाई हामी जति सक्दो चाँडै यसलाई सम्बोधन गर्नलाई राज्यको नीति, जुन आम नागरिकको समृद्धिको लागि, सुखको लागि, शिक्षा, स्वास्थ्य, रोजगारी, जुन आधारभूत अहिले मुद्दाहरू छन् नागरिकका, चाहे त्यो मधेसका मुद्दा हुन्, पहाडका हुन्, चाहे हिमालका हुन्, सबैको समस्या समान छ। त्यो मुद्दामा जब राजनीतिक दलहरूले आफ्ना कार्यक्रमहरू, आफ्ना नीतिहरू, राज्यका नीति केन्द्रित हुन्छ, यी मुद्दाहरूले क्रमशः साइड लाग्छ र राज्यका नीतिहरू अगाडि जान्छ भन्ने मलाई लाग्छ। निर्वाचन प्रणालीमा पक्कै पनि योग्य उम्मेदवार, अझ राम्रा सक्षम व्यक्तिहरू आउन् भन्ने ध्येय हुन्छ, उद्देश्य हुन्छ निर्वाचनबाट। तर जब मान्छेहरू जाति कार्ड फाल्न थाल्छन्, जातीय राजनीति हुन थाल्छ, के त्यस्ता कुराले राम्रा त्यस्ता योग्य उम्मेदवारहरू पाखा लाग्न सक्ने सम्भावना वा जोखिम कस्तो रहन्छ? 100% जोखिम रहन्छ। गणेशजी अघि तपाईँले भने जस्तै यो अहिलेको चुनाव मात्र होइन, विगत 10-15 वर्षको चुनाव, खास गरेर अझ गणतन्त्र पछिका उम्मेदवार छनौटमा राजनीतिक दलहरूले जुन खालका भूमिकाहरू निर्वाह गरे र जुन खालका प्रवृत्तिहरू समानुपातिकका नाममा हामीले पढ्यौँ, सुन्यौँ, पैसा दिएको त्यसकारण समानुपातिकमा परेको, नातामा छौँ त्यसकारण समानुपातिकमा परेको, मेरो सालो छ, ससुरो नेता छ त्यसकारण परेको, यो प्रवृत्तिले राजनीतिलाई धमिलो पराएकै हो। परिणामस्वरूप राजनीतिप्रति मान्छेहरूको घृणा जाग्न थाल्यो। यसरी आत्मकेन्द्रित राजनीतिले कहीँ न कतै नेपालको जुन पोलिटिक्स हो, जुन राज्य व्यवस्था छ, त्यो व्यवस्थालाई अहिले 1 दशक पनि भएको छैन संविधान बनेको, धर्मराउने कारण त्यही हो। र परिणामस्वरूप राजनीतिबाट असल मान्छेहरू, इमान्दार मान्छेहरू, योग्य मान्छेहरू आउने सम्भावना अत्यन्त न्यून छ। यद्यपि आकल झुकल 2-4वटा आशाका किरणहरू छ र यो धमिलो पानी बनाउँदा धमिलो पानीमा माछा मार्ने फेरि गलत मान्छेलाई नै हुन्छ। त्यसकारण यो राजनीतिलाई सङ्ल्याउनेतिर लागौँ, त्यो धमिलो पानीमा राम्रा खोज्ने प्रयास मतदाताले गरौँ। जुन हामीले कुरा गऱ्यौँ जातको, थरको राजनीतिले, यसले चाहिँ कालान्तरमा कसरी घातक हुन सक्छ, यसले कस्ता दुष्परिणामहरू निम्ति आउन सक्छ? जब मान्छे आफ्नो जातमा, आफ्नो परिवारमा केन्द्रित हुन्छ, त्यहाँ लोकतन्त्र रहँदैन। किनभने हामीले राजतन्त्र फाल्नुको प्रमुख कारण के थियो? त्यो संस्था परिवारमा आधारित थियो, गोत्रमा आधारित थियो। कुनै व्यक्ति कुनै घरभित्र जन्मिनु उसको कुनै योगदान हुँदैन र त्यो जन्मेको आधारमा कुनै देशको राष्ट्र प्रमुख हुनु, सरकार प्रमुख हुनु, यो लोकतन्त्रको लागि बहुत घातक कुरा हो। त्यसकारण अबको लोकतन्त्रको लागि जुन अहिलेको यो परिदृश्यहरू हामी देख्दैछौँ, यो खतराको सङ्केत हो र यसले लोकतन्त्रलाई, गणतन्त्रलाई र संहितालाई धरापमा पार्नेछ। त्यसकारण सबै राजनीतिक दलका प्रमुख नेताजीहरू, राजनीतिक दल सबैलाई म आग्रह गर्न चाहन्छु, यो क्षणिक स्वार्थमा राज्यका यी उपलब्धिहरूलाई खतरामा नपारौँ। यो खालको राजनीतिले समाजमा थप ध्रुवीकरण पनि निम्ति आउन सक्छ, त्यसको जोखिम रहन्छ कि रहन्न? एकदमै ध्रुवीकरण हामी छिमेकी देशहरूमा हेर्न सक्छौँ। धर्मको नाममा त्यहाँ भइरहेको राजनीतिको दुष्परिणामहरू, यसले चाहिँ अन्ततगतवा समाजलाई, जातीय राजनीतिले हामीलाई कहीँ पनि पुर्याउँदैन। किनभने जातीय राजनीतिको अन्तिम निष्कर्ष भनेको विखण्डन हो, विभाजन हो। वीरगञ्ज स्थित ठाकुरराम बहुमुखी क्याम्पसमा अध्यापनरत समाजशास्त्री वीरेन्द्र प्रसाद शाह साथी गनी अन्सारीसँग कुरा गर्दै। अब आजको अन्तर्राष्ट्रिय प्रसङ्ग। विश्व स्वास्थ्य सङ्गठनले कोभिड महामारीका कारण विश्वभरि करिब 1,50,00,000 मानिसहरूको ज्यान गएको अनुमानित विवरण सार्वजनिक गरेको छ। WHO ले धेरै देशहरूले कोभिडका कारण मृत्यु हुनेहरूको सङ्ख्या कम गणना गरेको विश्वास गरेको छ। BBC विवरणहरूमा आधारित रिपोर्ट सुनौ सञ्जीव गिरीबाट।
कोरोना भाइरसबाट मृत्यु हुनेहरूको संख्या 54 लाख मात्रै गणनामा समावेश गरिएको छ। विश्व स्वास्थ्य संगठनले भारतमा मात्रै कोभिड संक्रमणका कारण 47 लाख मानिसहरूको मृत्यु भएको हुन सक्ने जनाएको छ। यो संख्या भारतले सार्वजनिक गरेको आधिकारिक तथ्याङ्कभन्दा 10 गुणा बढी हो। यो विवरण अनुसार कोभिड महामारीबाट विश्वभर मृत्यु हुनेहरूको 1/3 संख्या भारतमा देखिन्छ। तर भारत सरकारले विश्व स्वास्थ्य संगठनको यो आकलनमा प्रश्न उठाएको छ। भारतले गणनाको विधिमा उसकै शब्दमा चिन्ता रहेको बताए पनि अन्य अध्ययनहरूले पनि भारतमा कोभिडबाट मृत्यु हुनेहरूको संख्या सरकारी तथ्याङ्कभन्दा बढी रहेको देखाएको छ। विश्व स्वास्थ्य संगठनले प्रयोग गरेको मापनलाई अतिरिक्त मृत्यु भनिएको छ, जसमा महामारी सुरु भएपछि मृत्यु हुने मानिसहरूको संख्या महामारी अघिको त्यही समयको मृत्यु दरभन्दा कति बढी थियो भन्ने अन्तर हेरिएको छ। यो विधिले प्रत्यक्ष कोभिडकै कारण मृत्यु नभएका तर कोभिड महामारीले निम्त्याएका अप्रत्यक्ष समस्याहरूका कारण भएका मृत्युहरूलाई पनि गणना गर्छ। अब आजको अन्तिम प्रसङ्ग। नेपाली राष्ट्रिय फुटबल टोलीका मुख्य 10 खेलाडीहरू आफूलाई प्रशिक्षकले टोली छोड्न बाध्य पारेको भन्दै न्यायका लागि पहल गरिदिन खेलकुदका मुख्य निकायहरूमा दौडिरहेका छन्। मैदानभित्र भिड्नुपर्ने खेलाडीहरू यसरी मैदान बाहिर भौतारिएको 10 दिन बितिसक्दा समेत समाधान ननिस्किँदा फुटबलका चर्चित खेलाडीहरूको करियर नै समाप्त हुन सक्ने भन्दै कतिपयले चिन्ता व्यक्त गर्न थालेका छन्। थप विवरण हाम्रा खेल संवाददाता निरञ्जन राजवंशीले तयार पारेको यो रिपोर्टमा सुनौ। बन्द प्रशिक्षणबाट निकालिएका भनिएका 10 जना राष्ट्रिय टोलीका खेलाडीहरू न्यायका लागि भौँतारिरहेका छन्। कहिले खेलकुद मन्त्रालय, कहिले राष्ट्रिय खेलकुद परिषद त कहिले अखिल नेपाल फुटबल संघ एन्फाको आँगनमा। एशियन कप छनौटका लागि बन्द प्रशिक्षणमा हुनुपर्ने खेलाडीहरू यसरी प्रशासनको ढोका चाहनु परेको घटना नेपाली फुटबलको इतिहासमा पहिलो पटक हो। एकजना खेलाडी सुजल श्रेष्ठ, दोषीलाई कारबाही होस् हैन, या त सिधै हाम्रो दोषी देखिरहेछ, हाम्रो दोष दिइरहेछ हैन, को दोषी रहेछ त्यो चाहिँ छानबिन होस्। हामी दोषी छौँ भने हामी फुटबलमा ब्यान हुनु पनि तयार छौँ भनेर सबैजना। सुजल श्रेष्ठ मात्र होइन, राष्ट्रिय टोलीका प्रमुख खेलाडीहरू रोहित चन्द, अञ्जन विष्ट, विमल घरतीमगर, अनन्त तामाङ, दिनेश राजवंशी, विशाल राई जस्ता 10 खेलाडीहरू यो सूचीमा छन्। र यी नेपाली फुटबलका यस्ता नामहरू हुन् जुन खेलाडी बन्न वर्षौं वर्षको मेहनत र लगानी लागेको छ। खेलाडीहरूका अनुसार होस्टल भन्दा होटलमा बस्दा राम्रो सुविधा पाइने भन्ने एउटा सामान्य विषयमा कुरा उठाउँदा उनीहरूलाई बन्द प्रशिक्षणबाट निस्किन बाध्य बनाइयो। घटना भएको 10 दिन बितिसक्दा पनि यति गम्भीर विषयमा नियामक निकाय एन्फा गम्भीर बनेको देखिएको छैन। खेलाडीहरूलाई साथ दिइरहेका फुटबल खेलाडी संघका अध्यक्ष विक्रम लामा, खेलाडी बारम्बार एन्फामा आएर बसिरहेको छ, कुरा गर्न आइरहेको छ भनेपछि टेक्निकल पक्षले किन भागिरहेको छ त? खेलाडीले यति मात्र भनेको छ कि आउनुहोस् न त, आएर कोचको कुरा सुनाइदिनु हामीलाई अगाडि राख्नु, तपाईहरु एन्फा पक्ष बस्नुहोस्। बारम्बार भन्दा पनि कोचलाई राख्नै नसक्ने, कोच आउनै नमान्ने, कोचले आउँदैन भन्ने कारण चाहिँ के हो त? त्यो कुरा देखेर चाहिँ हामी पनि छक्क परिरहेको छौँ अहिले। खेलाडीहरू प्रशिक्षकले बन्द प्रशिक्षण छोड्न भनेकोले नै क्याम्प छोडेको बताउँछन्। तर कुवेती प्रशिक्षक अब्दुल्ला अल्मुटायरीले खेलाडीहरूको भनाइलाई झुटो भनेका छन्। यद्यपि उनी खेलाडीसँग बाटामा आउन तयार देखिएका छैनन्। बरु उनले खेलाडीहरूलाई माफी दिएको तर बदलामा टोलीमा नबोलाउने सजाय सुनाइसकेका छन्। त्यसैले खेलाडीहरूले करियर नै दाउमा राखेर पनि सत्यको लागि लडिरहने बताएका छन्। सुजल श्रेष्ठ भन्छन्, अब हामीलाई भगौडा भनेको छ नि त, हामी चाहिँ अब चाहिँ दाग हटाउनलाई चाहिँ सकेसम्म जति सक्दो हुन्छ त्यही गरेर। हेर्दा होटल वा होस्टलमा बस्ने भन्ने विषयमा विवाद भए जस्तो देखिए पनि वास्तवमा खेलाडीहरू प्रशिक्षक अल्मुटायरीले अनुशासनको नाममा गर्ने गरेको थिचोमिचो र अपमान झेल्न नसकेर नै क्याम्प छोडे जस्तो देखिन्छ। प्रशिक्षक अल्मुटायरीले खेलाडीहरूलाई अनुशासनका नाममा सानादेखि ठूला विषयमा नियन्त्रण लिन खोजेको खेलाडीहरूले सार्वजनिक नै गरिसकेका छन्। नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघका अध्यक्ष दीपक श्रेष्ठ भन्छन्, नेपाली खेलकुदलाई ध्यान म्यानेजमेन्टलाई केही गुण लागेको भरमा चाहिँ यसरी सबै खेलाडीलाई योगदान दिएका खेलाडी चाहिँ भेडा बाख्राको रूपमा चाहिँ व्यवहार गर्नु चाहिँ ठिक होइन कि भन्ने हाम्रो पनि ठम्ब्यायो। एन्फाले पनि राष्ट्रिय खेलाडीहरूको विषयलाई अन्य सामान्य विषय जसरी व्यवहार गरिरहेको देखिएको छ। घटना भएको 10 दिनपछि एन्फाले बल्ल 1 सदस्यीय छानबिन कमिटी बनाएको छ र त्यो कमिटीले काम थालिसकेको देखिएको छैन। त्यसैले एन्फाका वरिष्ठ उपाध्यक्ष पंकज विक्रम नेम्बाङले कार्यसमिति बैठकले नै छानबिन गरेर चाँडोभन्दा चाँडो समाधान निकाल्ने बताएका छन्। अब यो ढिलो भइसकिरहेछ हैन, बोर्ड बैठकबाट नै यसको निकाल्नु पर्छ। के हुन्छ कार्यसमितिकै बैठकबाट निर्णय हुन्छ। अब समाधानमा ढिला सुस्ती हुँदै गर्दा थुप्रै शंका उपशंकाहरू उत्पन्न हुन थालिसकेको छ। कतिपय फुटबल समर्थकहरू नेपालका उत्कृष्ट लयमा रहेका फुटबल खेलाडीहरू प्रशिक्षकको लहरको शिकार बन्ने त होइन भन्ने डरमा देखिएका छन्। निरञ्जन राजवंशी, BBC काठमाडौँ।
हस् त यसका साथै BBC नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। हामीलाई चाहिँ भोलि बिहान 7:15 बजेसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।